बाटो चाहिँ काठमाडौँको भ्यू बबाल देखिरहेको छ, यस्तो हिमालहरू सुकै जाँदा चाहिँ घाँस काटेर आउँदैन रहेछ गाउँतिर, यस्तै हो सही हो। राइट, वेलकम ब्याक टु नेक्स्ट भिडियो अन माई युट्युब च्यानल है। अनि आज चाहिँ म त चन्द्रगिरी हुँदै चितलाङ पुगेर आउँछु, अनि हल्का ब्लग पनि गरौँ, ब्लग पनि भ्याइसक्यो। अनि आज चाहिँ शनिबार पनि छ, त्यही भएर यसो छुट्टीको समयमा हल्का मिलाएर घुम्न जाउँ भनेर, अनि मेरो बाइकमा मात्रै जान्छ, म र डाइ जान्छौँ है। हो त्यही नै हो, हल्का हल्का घुमेको भिडियोहरू अब कहाँ कहाँ पुगिन्छ त्यो त अब भिडियोमै हेरेर थाहा पाइहाल्छ होइन। फाइनली हामी बालाजु आइसक्यो, अनि मैले चाहिँ दाइलाई त्यहाँ बाटो बाटो रिसिभ गरिसकेँ, अनि दाइ र म छौँ बाइकमा चाहिँ। अब हामी सिधै कहाँ जाने, हामी चन्द्रगिरी जाने कि उता चितलाङ जाने भनेर यहाँ सोचिरहेको छौँ। अब चन्द्रगिरी जाने भने खासै भ्यू खुल्या छैन, चितलाङ र एउटा कुलेखानी हुँदै घुमेर आउनु पर्ला जस्तो छ। अब गएर चाहिँ डाइरेक्ट है, जन्मेको मन जलिरहन्छ, 48:10 चलिरहन्छ। सुकाइ दल चाहिँ हामी स्वयम्बु आइसक्यो है, देख्न सक्नुहुन्छ स्वयम्बुनाथ। मान्छेहरू त खुब छन् त बिहान बिहान नि, हजारको है कता भए त यता छिर्नुपर्ने छ क्या, यता लेफ्ट साइड छिर्नुपर्छ। अगाडि गयो भने चाहिँ पोखरा जान्छ हाम्रो गाउँ, चाहिँ यहीबाट जान्छ हाम्रो घर। तिन एउटा गाउँ जानु पऱ्यो भने चाहिँ थानको ढुँडै जानुपर्छ। सो गाइज, यहाँबाट भित्र छिरेर जानुपर्छ है। चन्द्रगिरी छिर्यो भने उता जान भ्याइन्न होला का, केबुल घरमा गएर नि एउटा पो कटा यार। त्यहाँ माथि यहाँबाट उता हिँड्दै गएर त्यहाँबाट चढ्ने होला केबुल घर, चन्द्रगिरी जाने केबुल घर चाहिँ त्यहाँबाट रहेछ क्या। चन्द्रगिरी जाने केबुल घरहरू डरै चलिरहेको छ। आज चाहिँ हामी चन्द्रगिरी गइएन, अब चन्द्रगिरी जानलाई चाहिँ भिडभाड होला आज शनिबार नि हो। अनि फेरि जाऊ माथि गए पुगेर फेरि फर्केर आऊ, बाइक लिएर जानु पाउनु भए ठिक हुन्थ्यो। अनि फेरि आएर उता जान भ्याउँदैन, हामी चाहिँ आज चितलाङको त्यही भेडा फार्म हुँदै अनि फेरि मार्खु गएर बोटिङ, मार्खुमा बोटिङ गर्न पायो भने मार्खुमा बवाल हुन्छ कि, बोटिङ हानेर आउनुपर्छ। सो गाइज, अहिले चाहिँ हाम्रो अब अफ रोड सुरु स्टार्ट भयो है, यहाँबाट चाहिँ फुल्ली अफ रोड छ, माथिसम्म पुग्दासम्म लगभग चितलाङसम्मै अफ रोड छ कि, बिच बिचमा चाहिँ हल्का ढलान गरेको बाटो छ, नत्र पुरै अफ रोड हो, अफ रोड प्ले। आन्टीहरूले घाँस काटेर आउँदैछन् है, त्यो मान्छेले लास कुडाउनु रहेछ त्यसले नि बाइक त, ओभरटेक हान्न खोजिरह त्यसले, त्यसलाई ओभरटेक हान्न दियो भने त धोपी ढुलो खुवाउँछ त अनि साइक्लिङ नै आउँदो रहेछ नि त यहाँ त। छु त्यहाँ केबुल गाह्रो चलिरहेको छ गाइज, पारी पारी सही हो। यता चाहिँ काठमाडौँ भ्याली देखिरहेछ, हिमाल नि देखिरहेछ गाइज, बब्बाल भिडियो खेर तर फोन आयो क्या मेरो गाइज। त्यो चाहिँ उता के अरे चन्द्रगिरी जाने केबल कार हो, त्यो चाहिँ उताबाट यहाँ माथिसम्म केबल कार आउँछ, अनि केबल कारबाट कता कता जानुपर्छ अरे। अनि यो बाटो चाहिँ काठमाडौँको भ्यू बबाल देखिरहेको छ, यस्तो हिमालहरू सही देखिरहेको छ, सही हो। यताको हिमाल नै देखिनु ला अहिले त, बबाल देखिँदैछ गाइज, हिमाल चाहिँ आम्मा सही हो, चारैतिर हिमाल देखिन्छ जस्तो लाग्यो। अझै बनाएर भ्याएर हिँड्छ क्या, हिँड्छ छ नि बाटो नि, हिँड्ने बाटो होला नि त, हिँड्ने बाटो छ होला नि। सो गाइस, क्या बबाल भिड उखिरहेको छ यार, सही हो।
माक्री धुलोट के साह्रो धुलोट छ हौ, धुलो खाइयो, धुलो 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 कस्तो धुलो रहेको गाय जग्गा चाहिँ देख्न सक्नुहुन्छ चितलाङ भिलेज है। अब चाहिँ हामी चितलाङ भिलेज आइसक्यो। छुट्टै रमाइलो हुन्छ नि बालापन भनेको, बच्चा हुने बेलामा गाउँ घरमा घाँस काट्ने, दाउरा काट्ने, डुल्ने, आम्मा रमाइलो हुन्छ छ यो चितलाङ भिलेजको अर्ग्यानिक अर्ग्यानिकपन। ओ सही हो, हामी चाहिँ फाइनल्ली चितलाङ भिलेज आइसक्यो है। हामीको गाउँले घरहरू बवाल देख्छ। सो लुक एट द भ्यू गाइस, चितलाङ भिलेज बवाल देखिरहेछ सही हो। आम्मामा ओ यो त दरबार हो क्या हो, दरबार जस्तो छ त सही हो, खतरा बनाएछ यार। हुन्छ फाइनल अहिले चितलाङ भिलेज आइसक्यो है। गाडीले चाहिँ धोबी धुलो उडायो भने चाहिँ ए कुकुरहरूलाई कार्तिक गइसकेको पनि थाहा रहेछ क्या यार, कार्तिक लागेर थाहा पाउँछ, कुकुरहरूले मङ्सी लागेर थाहा नपाउनु रहेछ, भाउँबाट दुख्छ त नि। सो हामी चाहिँ एकछिन खाएर सजा खान्छ, चियासिया खाएर अनि त्यसपछि जानु पर्ला है। लस्टो डस्टो भयो क्या, हामी चितलाङ भिलेजमा आइसक्यो अनि हामी चाहिँ खासाजा खाएर अब चाहिँ हामी उता जान्छ भेडा फार्मतिर, अनि त्यसपछि त्यहाँबाट हुँदै हामी मार्खु हुँदै जानुपर्छ। सो उतै नै हो, हेर्दै गरौँ है, उता देखिरहेको छ चितलाङ भिलेज बवाल देखिरहेको छ। चितलाङ रिसोर्ट रे बगाल छ है, रिसोर्ट यता माथितिर नि खतरा रिसोर्टहरू छ क्या, यहाँबाट हो त्यो रुखै रुख भएकोमा जाने, त्यहाँ त गइन अन्त अब गइएन त्यता त। अन्त अब सिधै त्यो के अरे नास्पाटी फार्मतिर नगइकन हामी चाहिँ एउटा भेडा फार्म गइन्छ, उतै गरेर हिँड्नुपर्छ। मान्छेहरू कति धेरै आउँछ यहाँ, वान नाइट स्टेको लागि चाहिँ बवाल छ क्या, यहाँ पक्का आएर बस्यो रमाइलो गऱ्यो अनि भोलिपल्ट घुमेर जानलाई चाहिँ बवाल छ ठाउँ चाहिँ। हामी चाहिँ आजै फर्किन्छ फेरि, हामीसँग अलिकति टाइम अभाव छ। यो ठाउँको स्पेसल भनेको मुला हो कि, सबभन्दा खतरा नेपालमा सबभन्दा खतरा मुला हुने ठाउँ चाहिँ यही चितलाङलाई भन्छ कि। यहाँको मुला चाहिँ यस्तो बवाल हुन्छ नि, यत्रो ठुल्ठुलो खतरा हुन्छ भने यति लामो लामो त्यहाँ अगाडि देख्छ हुन्छ चितलाङ भिलेज कस्तो दामी देखिरहेको छ। चितलाङ सल्लाइट गाई जाल्छ, हामी चितलाङ भिलेजमा छ अनि चितलाङ भिलेज यस्तो बवाल देखिरहेको छ भ्यू है, लुक एट द भ्यू दामी देखिरहेको छ सही हो। अनि चाहिँ अब चाहिँ हामी उता भेडा फार्म जान्छ अनि भेडा फार्मबाट हामी मार्खु हुँदै काठमाडौँ निस्किन्छ है। खासै त्यस्तो मजाले घुम्न चाहिँ पाइँदैन, जो अब शनिबारको दिन अनि त्यही भएर हल्का यसो घुम जान्छ हामी जान्छौँ हामी, त्यही नै हो गाइज, देख्नु हुन्छ भ्यू है। गाई दामी भ्यू देखिरहेछ, लुक एट द भ्यू है सही देखिरहेछ, गाउँ चाहिँ बवाल देखिरहेछ क्या, जोस् घरहरू चाहिँ दामी छ सही हो। गाई चाहिँ हामी मकवानपुरको भेडा फार्ममा आइपुग्न लाग्यो, यस्तो बवाल छ यहाँको बाटो, केही सल्लाहको बोटै बोटै यताउता है, अन्त ग्रिनी छ, ग्रिनी हेर्दै हिमाल हेर्दै हिँड्न पाइन्छ। यो त
बाटो जाने बाटो चाहिँ कहाँबाट हो, जान चाहिँ के गर्नुपर्छ, गेटै बन्द छ कि के हो र जान पाइन्छ जस्तो छ, यहाँबाट चाहिँ माथि जानु होला जस्तो छ। खास यहाँको विशेषता के हो त्यो चाहिँ थाहा छैन है। बाख्रा विकास फार्म चितलाङ मकवानपुर रे, यताबाट पनि भ्यू देख्दो रहेछ त्यहाँ बाख्रा फार्मको, उता परबाट पनि भवाल देख्छ है। सो यो त्यही हो क्या बाख्रा फार्म त्यो चितलाङ, त्यो यो सबै एउटै हो क्या। हामी पहिला त्यहाँबाट हेरेको, अहिले यहाँबाट यहाँ जाऊँ न। सो गाइस अहिले चाहिँ हामी चितलाङ भेडा फार्ममा आइसक्यो है। अनि यहाँ माथि चाहिँ पुरा यहाँ बसेर भ्यू हेर्ने ठाउँ छ कि भवाल छ। सो यो अनि यस्तो छ बाटो, त्यहाँबाट पनि भवाल देख्छ। अहिले उल्टा पनि जानुपर्छ, त्यहाँ मान्छेहरू तन्नै रहेछ आज चाहिँ, त्यहाँ अस्ति नआउँदा त खासै मान्छे नै थिएन। यो हरियाली रहेन रहेछ क्या, अहिले चाहिँ पुरै यो सुकिसकेछ घाँसहरू, त्यही भएर त्यस्तो भवाल चाहिँ देखिँदो रहेछ। ए भेडा फार्म चाहिँ भेडाको उनी पिक्चरै रहेछ, त्यहाँ भेडाको ऊ बनाएकै रहेछ क्या। सही हो चितलाङ भेडा फार्म, सही दामी रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ बस्ने ठाउँहरू पनि बनाएको छ।